दर्शकवृन्द नमस्कार। निर्वाचन आयोगले निर्वाचनको अन्तिम प्रतिवेदन घोषणा राष्ट्रपतिलाई बुझाउने तयारी गरिरहँदा सरकार गठनबारे विभिन्न दलबीच औपचारिक र अनौपचारिक संवाद सुरु भएका छन्। वर्तमान सत्ता गठबन्धनका 4 दलले नयाँ सरकार बनाउने बहुमत नपाएपछि विपक्षी खेमामा रहेको एमाले पनि सरकार बनाउने विषयमा अनौपचारिक छलफल सुरु गरेको छ। अनौपचारिक छलफलकै क्रममा एमाले सत्ता गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रलाई गठबन्धन छाडेर आए सरकार गठनका लागि सबै विकल्प खुला राख्ने सन्देश पठाएको छ। गठबन्धन छाड्न गाह्रो देखिएको छ। गठबन्धन छाडेर आए कुनै न कुनै विकल्पबारे छलफल गर्न सकिन्थ्यो। त्यो भनेको दाहाललाई प्रधानमन्त्री पनि हो, तर त्यसका लागि गठबन्धन छाडेर आउनुपर्ने भनेर हामीले भनेका छौँ। माओवादी केन्द्रका नेताहरूसँग अनौपचारिक कुराकानी गर्दै आएका एमालेका एक पदाधिकारीले भनेका छन्। माओवादी केन्द्रले एमालेलाई देखाएर काङ्ग्रेससँग आधा आधा कार्यकाल बाँडेर सुरुमा प्रधानमन्त्री लिन खोजेको छ। एमालेको बुझाइ पनि आफ्ना नेताहरूसँगको भेटघाटलाई देखाएर माओवादी केन्द्रले काङ्ग्रेससँग बार्गेनिङ पावर बढाएको हो भन्ने छ। माओवादी केन्द्रका नेताहरूले एमालेलाई देखाएर काङ्ग्रेससँग शक्ति बाँडफाँडबारे कुरा गरिसकेका छन्। उनीहरूले गठबन्धन छाडेर हामीसँग कुरा गरून्, सबै विकल्पमा खुला छलफल हुन्छ, एमालेका ती पदाधिकारीले भने। यता मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश विवादमा परेको छ। मङ्सिर 25 गते मन्त्री परिषद बैठकले अध्यादेश ल्याउने निर्णय गर्यो। टिकापुर घटनाका मुख्य आरोपीका रूपमा जेलमा रहेका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई छुटाउन नयाँ सांसद चुनिरहेको अवस्थामा सरकारले अध्यादेश ल्याएको भन्दै सत्तारूढ दलका नेताहरूले चर्को विरोध गरिरहेका छन्। विरोधका बावजुद सरकारले अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारीलाई मङ्सिर 26 गते सिफारिस गरिसकेको छ। बुधबारसम्म उक्त अध्यादेशलाई भण्डारीले प्रमाणीकरण गर्ने बताइएको छ। यसअघि नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेकी भण्डारीले पहिलो पटक विधेयक संशोधनका लागि संसदमै पठाएकी थिइन्। दोस्रो पटक पनि प्रमाणीकरणका लागि नागरिकता विधेयक पठाएको भए पनि भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरिन्। नागरिकता विधेयकलाई प्रमाणीकरण गर्न अस्वीकार गरेपछि भण्डारीले संविधानको उल्लङ्घन गरेको भन्दै आलोचना भएको थियो। यतिखेर मानवाधिकारवादी सङ्घ सङ्गठनले भण्डारीलाई अध्यादेश प्रमाणीकरण नगर्न भन्दै दबाब दिइरहेका छन्। फौजदारी अपराधमा सजाय पाइरहेकाहरूलाई राजनीतिक सौताबाजीका आधारमा छुटकारा दिन खोजिएको भन्दै अध्यादेशको आलोचना भइरहेको हो। गम्भीर प्रकृतिका मानवाधिकार हननका घटनामा आम माफी दिन नहुने भन्दै मानवाधिकारवादी सङ्घ संस्थाहरूले अध्यादेशको विरोध गरेका हुन्। राष्ट्रिय मानव अधिकार आयोगले मङ्गलबार नै यसबारे नेपाल सरकारलाई पत्रचार गरेको छ। भण्डारीका स्वकीय सचिव बेसराज अधिकारीले राष्ट्रपति भण्डारीले अध्यादेशबारे अध्ययन गरिरहेको पनि बताएका छन्। यसको अध्ययन हुँदैछ। टुङ्गोमा पुग्नेबारे अध्ययनपछि मात्रै थाहा हुन्छ। सामान्यतया चाँडै टुङ्गोमा पुग्ने भन्ने हुन्छ। यसमा समय सीमा केही हुँदैन। उनले भने विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संविधानमा व्यवस्था भए पनि अध्यादेशबारे केही पनि उल्लेख छैन। शीतल निवासका अनुसार राष्ट्रपति भण्डारीले अध्यादेशबारे सल्लाह लिइरहेकी छिन्। छलफल पनि तीव्र पारेकी हुन्। उनले अध्यादेश तत्काल प्रमाणीकरण गर्ने सम्भावना कम भएको राष्ट्रपति कार्यालयले बताएको छ। दर्शकवृन्द, सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 ल्याएपछि सत्ता गठबन्धन फुट्ने सम्भावना देखिएको छ। गठबन्धनका दलहरूका लागि सरकार गठनमा बहुमत नपुग्ने र नेपाली काङ्ग्रेसले साना दलहरूलाई समेटेर वामपन्थीहरूलाई बाहिर राखी सरकार गठन गर्न सक्ने अङ्कगणित बनेपछि गठबन्धन टुट्ने सम्भावना रहेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 5 वर्ष सरकारको आधारमा कार्यकालमा आफूलाई सुरुका 2 वर्ष प्रधानमन्त्री बन्न पाउनुपर्ने प्रस्ताव गरेपछि काङ्ग्रेसकै योजनामा यो अध्यादेश ल्याएको हो। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई लक्षित गरी सरकारले अध्यादेश ल्याएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेपछि कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका सल्लाहकार रेशम चौधरी छुट्नेछन्। त्यसपछि सरकार गठनको प्रक्रिया सुरु भई काङ्ग्रेसकै नेतृत्वमा गैर वामपन्थी दलहरूलाई समेटेर सरकार बनाउने प्रक्रिया सुरु हुन सक्ने सम्भावना छ। जस अनुसार काङ्ग्रेसका 79, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 20, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 14, जनता समाजवादी पार्टी जसपाका 12, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 4 जना, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 3 गर्दा 148 सिट हुनेछ। सरकार बनाउन 138 सिट आवश्यक हुन्छ। यस अर्थमा नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा एस, राष्ट्रिय जनमोर्चा तथा केही स्वतन्त्र संसदलाई छाडेर पनि काङ्ग्रेसको नेतृत्वमा सरकार गठनका लागि
र सहज बहुमत पुग्नेछ। दाहालले सरकारको साँचो माओवादी केन्द्रको हातमा रहेको बताएका दिन सरकारले विद्रोही पक्षलाई आम माफी दिने गरी अध्यादेश ल्याएको र त्यसलाई जारी गर्न राष्ट्रपति भण्डारी समक्ष सिफारिस गरेको हो। यसैगरी काङ्ग्रेसले चाहे माओवादी केन्द्र र रासोपालाई बाहिर राखेर पनि सरकार बनाउन सक्ने देखिएको छ। त्यस्तो अवस्थामा काङ्ग्रेसले सत्ता गठबन्धन दलहरूमध्येकै एक घटक नेकपा यसलाई सरकारमा सहभागी गराउनु पर्नेछ। अन्य साना दलहरूलाई पनि समेट्ने रणनीति काङ्ग्रेसले अपनाउन सक्नेछ। सरकार बनाउन आवश्यक बहुमत सिट 138 भएकाले काङ्ग्रेसले अप्ठ्यारो परे गठबन्धनबाट नेकपा यसलाई साथमा लिएर अन्य साना दलहरूलाई मात्र समेटेर सरकार बनाउन सक्ने सम्भावना देखिएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता र राहदानी उनको पछिल्लो सफलतामा घाँडो बनेको छ। चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित उनले नागरिकता विवादमा परेको जुरीमा लामिछाने आफै फस्ने गरी आयोगमा जवाफ पठाएका छन्। निर्वाचन अघि उनको नागरिकतामा प्रश्न उठाउँदै उम्मेदवार रद्दको लागि निर्वाचन आयोगमा उजुरी परेको थियो। उक्त उजुरीमा लामिछानेले 2079 मङ्सिर 6 गते मात्र जवाफ पठाएका थिए। लामिछानेले जवाफमा नेपाल सरकारले आफ्नो नागरिकता रद्द वा बदर नगरेको वा आफूले नागरिकता त्याग गर्नका लागि कुनै पनि निकायमा निवेदन नदिएको जवाफ आयोगलाई दिएका छन्। लामिछानेले अहिले मुखले मात्रै अमेरिकी नागरिकता त्याग गरेको भने पनि आधिकारिक निकायमा पुष्टि हुने कागज प्रमाण देखाउन सकेका छैनन्। लामिछानेले यदि गैर कानुनी हरकत गरेको अभियोग पुष्टि भएमा अहिलेको संसद पद र पार्टीको नेतृत्व दुवै गुम्ने अवस्था रहन्छ। झुटा विवरण दिएर राहदानी लिएमा उक्त ऐनको दफा 22मा जरिवाना र सजायको व्यवस्था किटान्छ। उक्त दफा अनुसार यस्तो अवस्थामा 2 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद सजाय वा दुवै सजाय पनि हुन सक्छ। अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता त्यागेको प्रमाण लामिछानेले कतै पनि पेश गर्न सकेका छैनन्। अमेरिकाको नागरिकता र राहदानी त्यागको लागि अमेरिकी दूतावासमा निवेदन दिई त्याग गरेको पत्र दिएको भनिए पनि निर्वाचन आयोगलाई पठाइएको जवाफमा लामिछानेले पुनः नेपाली नागरिकता प्राप्तिका लागि जिल्ला प्रशासनमा निवेदन दिएको भन्न सकेका छैनन्। अख्तियार र गृह मन्त्रालयले तथ्य प्रमाणमा टेकेर छानबिन गर्ने हो भने यहीँनिर लामिछाने चुक्ने अवस्था देखिन्छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 20 सिट जित्न सफल भएका छन्। उनी अब बन्ने सरकारमा सहभागी हुन्छन् कि हुँदैनन् भन्ने विषय चासो बनेको छ। लामिछानेले एजेन्डाका आधारमा सरकारमा जाने वा नजाने कुरा थाहा हुने बताएका छन्। प्रत्यक्षमा 7 र समानुपातिकमा 13 सिट गरेर 20 सिट जित्न सफल भएको घण्टी चिन्ह भएको रासपा समानुपातिक सांसद चयनको विषयमा भने चरम विवादमा देखिएको छ। समानुपातिक सांसद चयनमा चलखेल गरेको आरोप पार्टी नेतृत्वलाई पार्टीका नेताहरूले लगाइरहेका छन्। चर्चित राजनीतिक विश्लेषक भरत दाहालले रवि लामिछानेले सत्ता बार्गेनिङको खेल सुरु गरिसकेको दाबी गरेका छन्। एक अनलाइन टेलिभिजनसँगको कुराकानीमा विश्लेषक दाहालले रवि लामिछाने उपप्रधानमन्त्री माग्दै राति बालुवाटार गएको समेत ठोकुवा गरेका छन्। आफूलाई बालुवाटार भित्रैबाट सूचना आएको दाबी गर्दै दाहालले रासोपाका सभापति रवि लामिछानेले उपप्रधानमन्त्री बनाउने हो भने देउवालाई नै प्रधानमन्त्री बनाएर सरकारमा जान तयार भएको भनेर देउवा समक्ष भनेको दाहालले बताएका छन्। दाहालको कुरालाई अहिलेसम्म रासोपाका सभापति लामिछानेले खण्डन गरेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताको बार्गेनिङमा लागिरहेको कुरा रासोपाका केन्द्रीय सदस्य गणेश कार्की समेत बताउँछन्। समानुपातिक सांसदको बन्द सूचीमा रहेका कार्कीले संसद नबनाइएपछि आफ्नो पार्टीभित्रका चलखेलहरू बाहिर ल्याइदिएका हुन्। रासोपाका केन्द्रीय सदस्य कार्कीले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, अहिले प्रवक्ता खाँदै गएर अब हामी सरकारमा जान्छौँ। बार्गेनिङ मिलिसकेको छ। राष्ट्रिय सभामा हाम्रो 1 सिट लगभग पक्का हो। त्यहाँ पनि अवसर हुन सक्छ। अवसरै अवसर छ। पार्टी छोडेर कोही पनि पाउँदैनस्। लालच देखाइयो, हकले पाउने छोड्दिन, निगाहमा केही चाहिँदैन। दर्शकवृन्द नमस्कार। सुशासन कायम गर्ने राज्यका निकायहरूले प्रभावकारी काम गर्न नसकिरहेका बेला सरकारले सुशासनका नाममा राज्यलाई करोडौँ भार पर्ने गरी अर्को निकाय थपेको छ। ऐन, नीति, कार्यक्रम र पार्टीका घोषणापत्रमा सुशासन प्राथमिकतामा परे पनि व्यवहारमा भने यसको महसुस हुन सकेको छैन। सुशासनका सूचकहरूले नेपाल हरेक वर्ष ओह्रालो यात्रामा लागिरहेको देखाउँछन्, तर सरकारले सुशासनका नाममा जनताका आँखामा छारो हाल्ने काम मात्र
गर्दै आएको छ। सरकारले झन्डै 2 महिना अघि विद्युतीय सुशासन आयोग गठन गरेको छ। विद्युतीय सुशासन कायम गर्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले यो आयोग गठन गरेको हो। प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन मिति घोषणा भइसकेपछि नयाँ नियुक्ति तथा गठनमा निर्वाचन आयोगको परामर्श लिनुपर्ने बाध्यकारी व्यवस्था छाल्दै सरकारले आयोगमा पदाधिकारी भर्ना गरेको हो। प्रधानमन्त्री देउवाका आइटी विज्ञ दिपेश विष्टलाई विद्युतीय अनुशासन आयोगमा नियुक्त गरिएको हो। विष्ट 1 वर्ष अघि प्रधानमन्त्री देउवाको आइटी विज्ञका रूपमा नियुक्त भएका थिए।